नेपाल विश्वका पर्यटकहरूका लागि अभूतपूर्व गन्तव्य प्रत्येक पाँच किलोमिटरमा बदलिने हावापानी अनि जातीय धार्मिक सांस्कृतिक भाषिक विविधताका साथ प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण यो मुलुकको विकास आर्थिक सामाजिक उन्नतिमा पर्यटनको महत्त्वपूर्ण योगदान हुनसक्छ हामीले पर्यटनको परम्परागत अभ्यासबाट माथि उठ्न नसके पनि पर्यटकीय क्षेत्रका स्थानीयवासीहरू प्राकृतिक सम्पदाहरूको संरक्षण र पर्यटकहरूलाई आकर्षित गर्न अनेक गतिविधिहरू गरिरहेका छन् र पर्यटनको अपार सम्भावना रहेको एउटा क्षेत्र हो म्याग्दीको पुनहिल म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका छमा समुद्र सतहदेखि तिन हजार दुई सय दस मिटरको उचाइमा रहेको पुनहिलबाट मौसममा सुधार हुन थालेसँगै मनमोहक र रमणीय दृश्य देख्न थालिएको छ यति बेला यो समय नेपालको पर्यटकीय याम पनि मानिन्छ चुरे पुथा गुर्जा धौलागिरी मानापाथी निलगिरी अन्नपूर्ण बराह शिखर माछापुछ्रे लमजुङ र मनास्लो हिमालका साथै सूर्योदयको अवलोकन गर्न पाउँदा मन उमङ्ग छाउँछ यहाँ पुग्दा शीतल हावापानी शान्त वातावरण र पुण हिलको मनमोहक दृश्यले आन्तरिक तथा बाह्य पर्यटकहरूको यात्राका क्रममा पाएको दुःख सबै भुलाउँछ आउँछ हामी बिस पच्चिसजना हामी राइडमा आएर यो ठाउँकोमा यस यो रुट पनि अस्सम्म एक्सप्लोर भएको थिएन अनि यो यो पछि परेपछि चाहिँ यो रुट एक्सप्लोर पनि हुने अनि अब यो भ्यूहरू जति यो अब अबको टाइममा यो एडम सिजनहरू पनि स्टार्ट भइरहेछ अनि सबैहरू आएर यो ठाउँको एक्सपिरियन्स गर्न सक्नुहुन्छ अनि ठाउँ एकदम रमाइलो छ जस जति थकाइ लाए पनि जस माथि आइसकेपछि एकदम हामीलाई एकदम थकाइलाए जस्तो भयो एकदम रमाइलो लाग्यो अब यतिको भ्यू भएको ठाउँहरू खासै कम्ती ठाउँमै छ होइन फुल हिमाल रेन्ज तपाईँलाई माछा अन्नपूर्ण अन्नपूर्णा निलगिरी ढलागिरी सबै सबै रेन्ज हेर्न पाइदो रहेछ जस्तोपाटसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइदो रहेछ अनि यो ठाउँ हेभन छ एकदम मान्छे राइडर्सहरूको लागि पनि जस ट्राइकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन बसिरहेको छ राइडरहरू जाने ग्रुपहरू जाने ट्रेन बसिरहेको छ जस आएर तपाईँ आयो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि अन्य समयमा सुक्खा हुने पुनहिल प्रखर ऋतुमा हरियाली हुन्छ पर्यटकीय राजधानी पोखरा नजिक सहज र आकर्षण गन्तव्य खोज्नेहरूको लागि चक्रिय अन्नपूर्ण पदयात्रामा समेटिएको पुण्डिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घन्टाको उकाले घुँडेपछि पुँडिल पुगिन्छ पुणहिल पुगेपछि के गर्ने घोडेपानीमा होटल व्यवसाय सञ्चालन गरिरहेका डम्बागार पुल यसो भन्नुहुन्छ सबभन्दा राम्रो फोटो खिच्ने सिजन भनेको यही सेप्टेम्बर अक्टोबर नोभेम्बर दिसम्बरको महिनामा हो त्यस कारणले यो हरियाली यो सुन्दरता चाहिँ पछाडि हिउँदमा हुन्न पुरै सुकेको हुन्छ हराभरा हुँदैन अहिले त तपाईँको जता हेर हराई हराभरा देखिन्छ नदी नाला देखिन्छ एकदमै मनमोहक हुन्छ तपाईँ घोरेपानीमा आएर पुनहिलमा मेडिटेसन गरेर दस मिनट तपाईँले ध्यान गर्नु र अन्त गरेर दुई दिन गर्नुमा बराबरै जस्तो लाग्छ हेर्नुहोस् यति मन साइकोलोजी नै यति चेन्जिङ ल्याउँछ आफ्नो दिमागहरू फ्रेस गर्ने एकदमै वातावरण पनि जस्तो लाग्छ म त हेर्नुहोस् यत्रो हराभरा जङ्गलहरू छ प्राकृतिकले यसरी दिएको छ योलाई कसरी बचाउने हो भन्ने एकदम चिन्ता पनि लाग्छ नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो एकदमै नजिक छ नजिकबाट राम्रो पनि छ तपाईँहरू आएर यसको फाइदा लिनुहोला म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर हुँदै साँढे दुई घन्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ पुनहिल र घोडेपानी पदयात्रामा निस्कनेहरू धम्पुस वा घान्दुकसम्म पुगेर आउन सक्छन् घोडेपानीमा बास बसेका पर्यटकहरू सूर्योदय र हिमाल हेर्नका लागि मिरमिरिमी पुनहहिल पुग्छन् सूर्योदयको बेलामा घामको झुल्को सँगै देखिने हिमालको सुन्दरताले मन लोभ्याउँछ घोडेपानीमा दैनिक एक हजारजना बास बस्न सक्ने पच्चिसवटा सुविधायुक्त होटलहरू रहेका छन् गुराँसको जङ्गलको बिचमा अवस्थित घोडेपानीका होटेलको कोठाबाटै हिमाल देखिन्छ मगर सङ्ग्रहालय र संस्कृति तथा जीवनशैली पनि घोडेपानीको आकर्षण हो पुनहेल भ्रमणका लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रतिव्यक्ति व्यक्ति रु पचास र विदेशीले रु एक सय पचासका दरले प्रवेश शुल्क तिर्नुपर्दछ